रेडियो कान्तिपुर, रेडियो राष्ट्रको विनियोजन विधेयकमाथिको छलफल आजै सक्ने संघीय संसद सचिवालयको तयारी। आरोप प्रत्यारोपमा नउत्रिन सांसदलाई सभामुख सापकोटाको आग्रह। गण्डकी प्रदेशका स्याङ्जा, बागलुङ, गोर्खा र पूर्वी नवलपरासीमा 38 र उदयपुरका 3 जनामा कोरोना संक्रमण पुष्टि। डोटी र बैतडीमा क्वारेन्टाइनमा रहेका एक जनाको मृत्यु, पीसीआर रिपोर्ट आउन बाँकी। बन्दाबन्दीको समयमा 11,03,000 परिवारलाई राहत वितरण गरेको सामान्य प्रशासन मन्त्रालयको दावी। रुकुम नरसंहारबारे बुझ्न धेरै समितिहरू गठन गरिँदा निष्पक्ष छानबिन प्रभावित हुन सक्ने नेकपा केन्द्रीय सदस्य निरज आचार्यको आशंका। रंगभेद र प्रहरी ज्यादतीको विरोधमा अमेरिका सहित बेलायत र अस्ट्रेलियाका विभिन्न शहरमा हजारौंको प्रदर्शन। र बायर्न जर्मन बुन्डेसलिगाको उपाधि नजिक, बर्लिनमाथि डर्टमुन्डको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकको मन्त्रालयगत छलफल आज सक्ने संघीय संसद सचिवालयको तयारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका मन्त्रालयका लागि छुट्याएको बजेटमाथि आज छलफल सुरु भएको हो। आजको कार्यसूचीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयका लागि विनियोजन शीर्षकमाथि छलफल गर्ने उल्लेख छ। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका विनियोजन शीर्षकमाथि पनि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको जारी बैठकमा अहिले सो मन्त्रालयको विनियोजन शीर्षकमाथि खर्च कटौतीको प्रस्तावको धारणा राखिरहेका छन्। आज छलफलका लागि तय भएका मन्त्रालयको खर्च कटौती गर्न व्यक्तिगत र सामूहिक गरी 10 वटा संशोधन परेको छ। विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथि अस्ति शुक्रबारबाट छलफल सुरु भएको हो। यस्तै राष्ट्रिय सभाको जारी बैठकमा अहिले विशेष समयमा सांसदहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले व्यक्तिगत आरोप प्रत्यारोपमा नउत्रिन सांसदलाई आग्रह गर्नुभएको छ। केही दिनदेखि सांसद बीच आरोप प्रत्यारोप चलेपछि सभामुख सापकोटाले अहिले कोरोना भाइरसको महामारीका बीच सञ्चालन भइरहेको संसद बैठकमा आरोप प्रत्यारोपमा नउत्रिन आग्रह गर्नुभएको हो। केही दिन अघिको बैठकमा नेकपाकी सांसद गंगा चौधरी सतगौवाले भारतीय चेलीले संसदमा दादागिरी गरेको भन्ने अभिव्यक्ति दिएपछि आरोप प्रत्यारोप सुरु भएको थियो। आजको बैठकमा राष्ट्रिय जनता पार्टीकी सांसद चन्दा चौधरीले विशेष समय लिएर सो विषयमा प्रवेश गरेपछि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को दफा 21 को ङमा भएको व्यवस्था अनुसार आरोप प्रत्यारोप नगर्न भन्नुभएको हो। सो दफामा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा असर पर्ने गरी बोल्न नपाइने उल्लेख छ। सांसद चौधरीले राखेको धारणाको विषयमा कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर आवश्यक छानबिन गर्ने पनि सभामुख सापकोटाले सदनलाई जानकारी गराउनु भयो। सांसद चौधरीले धारणा राखेको भोलिपल्टै समाजवादी पार्टीकी सांसद सरिता गिरीले सो भनाई सचिवालयको रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। गण्डकी प्रदेशमा आज बिहान थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहान थप 38 जनामा संक्रमण पुष्टि भएसँगै प्रदेशमा संक्रमितको संख्या 113 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार संक्रमितमा स्याङ्जाका 14, बागलुङका 10 जना रहेका छन्। यसैगरी गोर्खाका 10 जना रहेका छन्। गोर्खामा पहिलो पटक संक्रमित भेटिएको हो। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकामा 4 जनामा संक्रमण देखिएको हो। संक्रमित सबै पुरुष रहेको र उनीहरू 17 देखि 52 वर्ष उमेर समूहका रहेका छन्। उनीहरू सबै हालै मात्र भारतबाट फर्किएर क्वारेन्टिनमा बस्दै आएका थिए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा शनिबार राति गरिएको पीसीआर परीक्षणमा उनीहरूमा कोरोना पोजिटिभ देखिएको हो। प्रदेश स्वास्थ्य निर्देशक तथा प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले संक्रमितलाई सम्बन्धित जिल्लाको अस्पतालको आइसोलेसनमा लैजाने तयारी भइरहेको बताउनुभयो। यस्तै उदयपुरमा आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा चौदण्डीगढीका 1 र बेलका नगरपालिकाका 2 सहित 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना पोजिटिभ देखिएका 3 जना नगरपालिकाले बनाएको क्वारेन्टाइनमा बस्दै आएका थिए। संक्रमित मध्ये 32 जना उपचारपछि घर फर्किएका छन्।
डोटीको स्थानीय क्वारेन्टिनमा बसेका एक युवकको मृत्यु भएको छ। केआइसिङ गाउँपालिका 3 स्थित क्वारेन्टिनमा बसेका 19 वर्षीय नरेश अहिरको आज बिहान 3 बजे मृत्यु भएको दुर्गा माण्डौ गाउँपालिकाका स्वास्थ्य स्वयंसेवक तिलबहादुर बोहराले जानकारी दिनुभयो। उनी लामो समयदेखि मुटुका बिरामी थिए, तर उनको मृत्युको कारण भने खुल्न सकेको छैन। बेला बेला मुखबाट रगत निकाल्ने, काँप्ने लक्षण देखिँदै आएको उनका बुबा गजय सिंह अहिरले बताउनुभयो। यही जेठ 20 गते भारतको दिल्लीबाट आएका उनी स्थानीय सीताराम आधारभूत विद्यालयमा बनाइएको क्वारेन्टिनमा बस्दै आएका थिए। छोरा ढलेपछि स्याहार गर्न उनी आफै क्वारेन्टिन बस्ने शर्तमा भित्र पसेका थिए। मृतकका बुबा पनि गैरातीबाट क्वारेन्टाइनमै बसेका छन्। भारतबाट आएर बैतडीको पाटन नगरपालिकाको क्वारेन्टिनमा बसेका 30 वर्षीय हरि लुहारको मृत्यु भएको छ। भीमदत्त प्राविधिक शिक्षालयको क्वारेन्टिनमा बसेका पाटन नगरपालिका 6 सन्तोलिका लुहारको मृत्यु भएको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी प्रमुख प्रहरी निरीक्षक धनदेव साउदले बताउनुभयो। गत शुक्रबार भारतको बेंगलोरबाट आएका उनी कैलालीको गौरी फन्टा नाका हुँदै गाउँ पुगेका हुन्। शनिबार बिहान 11 बजे मात्र उनी क्वारेन्टिनमा बसेका थिए। साँझै काशी बेहोस भएका लुहारको पाटन स्वास्थ्य विज्ञान प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा मृत्यु भएको प्रमुख प्रहरी निरीक्षक साउदले बताउनुभयो। मृतकलाई कोरोना भाइरस संक्रमण भए नभएको परीक्षणका लागि स्वाबको नमुना संकलन गरिएको छ। स्वाब नमुना परीक्षणका लागि धनगढी पठाइने नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले बताउनुभयो। केही दिन अघि मात्रै जिल्लाकै पुरचौडी नगरपालिकाकी 22 वर्षीय युवतीको पनि क्वारेन्टिनमै मृत्यु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य निरज आचार्यले रुकुम नरसंहारबारे बुझ्न धेरै समितिहरू गठन गरिँदा घटनाको निष्पक्ष छानबिन प्रभावित हुन सक्नेतर्फ सचेत रहन सुझाव दिनुभएको छ। राष्ट्रिय रूपमा खबरदारी हुँदा समेत धेरैवटा समिति बनेको निर्मला पन्तको बलात्कार र हत्या प्रकरण जस्तो पीडितले न्याय नपाउने अवस्था नआओस् भन्नका लागि सबैले खबरदारी गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै उहाँले रुकुम घटनाका पछि कुनै न कुनै रूपमा जात जोडिए पनि त्यसलाई जातका आधारमा र लकडाउन उल्लङ्घन गरेको घटनाका रूपमा मात्रै विश्लेषण गर्दा मृतक र घाइतेमाथि अन्याय हुने बताउनुभयो। नरसंहार जस्तो घटनामा पनि समाज विभाजित हुनु आफैमा दुःखद भएको उहाँको टिप्पणी थियो। बन्दाबन्दीको समयमा 11,03,000 घर परिवारलाई राहत वितरण गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। स्थानीय तहले उपलब्ध गराएको तथ्याङ्कका आधारमा 11 लाख परिवारका करिब 45 लाख जनाले राहत सुविधा पाएको मन्त्रालयले जनाएको छ। कतिपय स्थानीय तहले श्रममा आधारित राहत वितरण गरिरहेका छन्। मन्त्रालयका उपसचिव ऋषि आचार्यले हालसम्म 101 स्थानीय तहले श्रममा आधारित राहत वितरण गरिएको गराएको बताउनुभयो। राहतका लागि स्थानीय स्तरमा उत्पादित अन्न मुख्य प्राथमिकतामा परेको उपसचिव आचार्यले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकका अधिकांश भागमा फैलिसकेको कोरोना भाइरसको संक्रमण रुकुम पश्चिममा भने अहिलेसम्म देखिएको छैन। कोरोना संक्रमण हुन नदिन र भइहालेमा यससँग जुझ्न रुकुम पश्चिमले पूर्व तयारीलाई तीव्रता दिएको बताएको छ। रुकुम पश्चिमबाट महेश केसीको रिपोर्ट। पछिल्लो समय कर्णाली प्रदेशका झण्डै 500 जनामा कोरोना भाइरस संक्रमण देखिसकेको छ। कर्णालीका अधिकांश जिल्लामा संक्रमित भेटिए पनि रुकुम पश्चिम भने अहिलेसम्म सुरक्षित देखिएको छ। भारत तथा नेपालकी अन्य स्थानबाट जिल्ला भित्रिएका 1746 जना क्वारेन्टिनमा छन् भने पीसीआर परीक्षणका लागि स्वाब संकलन जारी छ। यसमध्ये 293 जनाको नतिजा नेगेटिभ आएको छ भने 277 जनाको नतिजा आउन बाँकी छ। स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिम कोरोना नियन्त्रण फोकल पर्सन ईश्वर रावल, पीसीआर को परीक्षणको दायरा चाहिँ अहिले बढाएको छौँ। हामीले सुरुमा धेरै आरडीटीहरू गर्यौं, त्यसपछि हामीसँग थोरै चाहिँ भिटिएम को अभाव भएर बीचमा अलिकति परीक्षणको दायरा निकै साँगुरो भएको थियो। नेपालको चाहिँ जिल्लाहरूबाट आएको जो चाहिँ कोठामै बसेर सो अध्ययन गर्ने विद्यार्थीहरू अथवा अन्य कर्मचारीहरूको चाहिँ आउनु भएको छ। उहाँहरूलाई चाहिँ आरडीटी परीक्षण गरेर क्वारेन्टाइनमा राखिएको छ भने भारत तथा अन्य मुलुकहरूबाट प्रवेश गर्नु भएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ स्वाब संकलन गरेर हामीले उहाँको परीक्षणको लागि सुर्खेत र केही चाहिँ स्वाबहरू चाहिँ दाङमा पठाएका छौँ। जिल्लाभरि जम्मा 2320 जनाका लागि क्वारेन्टिनको व्यवस्थापन गरिएको छ भने जिल्ला अस्पताल सल्ले, कोरोना विशेष अस्पताल चौरजहारी र 8 बिस्कोट तथा अन्य स्थानीय तहमा गरेर जम्मा 76 वटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको छ। साथै विद्यालयमा क्वारेन्टिन तथा निजी स्वास्थ्य संस्थाहरूमा आइसोलेसन थप गर्ने गरी पनि काम भइरहेको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौड्याल, बाहिरबाट आएका व्यक्तिहरूलाई यथोचित राख्ने, सुरक्षित राख्ने, क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने पर्याप्त तयारी गरेको अवस्था छ र हाम्रो जिल्लामा हाल
आजसम्म चाहिँ यो रोग नदेखिएको अवस्था हो र यद्यपि देखिहालेको अवस्था आएमा पनि हामीले घनीभूत रूपमा यथोचित व्यवस्थापन गर्नको लागि हामी प्रोएक्टिभ म्यानरका साथ लागेको अवस्था छ। संक्रमणको दर उच्च भएपछि पूर्व तयारी अपुग हुने बुझाइमा यो बेला रुकुम पश्चिमका सबै स्थानीय तह जुर्मुराएका छन्। लकडाउनको अवज्ञा, भारत सहित नेपालकै विभिन्न स्थानबाट सहजै जिल्ला प्रवेश र बजार पसल खुला हुनुले पनि संक्रमणलाई निम्तो दिए झैं लाग्छ। सरकारी तहबाट व्यवस्थित र सुविधा सम्पन्न क्वारेन्टिन र आइसोलेसन निर्माण आवश्यक रहे पनि सरकारले जारी गरेका नियम पालना गर्दै रुकुम पश्चिमलाई संक्रमणबाट बचाउने जिम्मेवारी अब जनताको पनि बनेको छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राजधानी वाशिङटनमा रङ्गभेद र प्रहरी ज्यादतीको विरोधमा अमेरिका सहित बेलायत र अस्ट्रेलियाका विभिन्न शहरमा हजारौं मानिसले प्रदर्शन गरेका छन्। मिनेसोटाको मिनियापोलिसमा जर्ज फ्लोइड मारिएको घटनाको विरोधमा लगातार 12औं दिन पनि प्रदर्शन भएको हो। फ्लोइडको जन्म भएको नर्थ क्यारोलाइनमा मानिसहरू भेला भएर स्मृति सभा गरेका थिए। राष्ट्रपति भवन व्हाइट हाउस नजिकैको प्रदर्शन निषेध गरिएको लिङ्कन मेमोरियल तथा लाफायटे पार्कमा विरोध प्रदर्शन भएको सीएनएनले जनाएको छ। बेलायतमा पनि हजारौं मानिस सहभागी भएर रङ्गभेद विरुद्ध प्रदर्शन गरेको सीएनएनले उल्लेख गरेको छ। यस्तै अस्ट्रेलियाको सिडनी, मेलबर्न र ब्रिस्बेन सहितका शहरमा पनि प्रदर्शन भएको छ। सरकारले कोरोना भाइरसको महामारी फैलन सक्ने भएकाले ठूलो संख्यामा भेला नहुन भने पनि मानिसहरू त्यसलाई तोडेर प्रदर्शनमा उत्रिएका हुन्। फ्लोइडको मे 25 तारिकमा प्रहरी हिरासतमा मृत्यु भएको थियो। उनलाई स्थानीय प्रहरी अधिकारीले पक्राउ गर्ने क्रममा घुँडाले घाँटीमा लामो समयसम्म थिचेका थिए। सो घटनाको भिडियो सार्वजनिक भएपछि अमेरिका सहित विश्वभर रङ्गभेद विरुद्ध प्रदर्शन चर्किएको हो। सो घटनामा संलग्न रहेको आरोपमा 4 जना पूर्व प्रहरीलाई जेल चलान गरिएको छ। 4 मध्ये 1 जनालाई हत्याको आरोप छ। अन्य 3 जनालाई हत्याको समयमा साक्षी बनाएको भएको आरोप लगाइएको छ। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 69,82,883 पुगेको छ। 4,02,273 जनाको संक्रमणकै कारण ज्यान गएको छ। अमेरिकामा सबैभन्दा धेरै 19,88,544 जना संक्रमित पुग्दा 1,12,096 जनाले ज्यान गुमाएका छन्। दोस्रो स्थानमा रहेको ब्राजिलमा 6,77,494 जना संक्रमित पुगेका छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 36,044 जना छ। तेस्रो स्थानमा रहेको रसियामा संक्रमितको संख्याको आधारमा ज्यान गुमाउनेको संख्या निकै न्यून देखिएको छ। त्यहाँ 4,58,689 संक्रमित पुग्दा 5,725 जनाको ज्यान गएको छ। स्पेनमा 2,88,390 संक्रमित भएका छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 27,125 छ। संक्रमितको संख्याकै आधारमा बेलायतमा धेरैले ज्यान गुमाएका छन्। त्यहाँ 2,84,868 जना संक्रमित पुगेसँगै ज्यान गुमाउनेको संख्या 40,565 पुगेको छ। 6औं स्थानमा रहेको भारतमा 2,47,040 जना संक्रमित पुग्दा 6,946 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। बायर्न म्युनिक जर्मन बुन्डेसलिगाको उपाधि नजिक पुगेको छ। शीर्ष स्थानको बायर्नले गैराती वायर लिभरकुसेनलाई 4-2 गोल अन्तरले हराउँदै दोस्रो स्थानको बोरुसिया डर्टमन्डसँगको दूरी 7 अङ्कले फराकिलो पारेको छ। लिभरकुसेनको मैदानमा 1-0 ले पछि परेको अवस्थालाई उल्ट्याएर बायर्नले जित दर्ता गरेको हो। बायर्नको जितमा किङ्स कोमेन, लियोन गोटेजका, सोग्री गनाब्री र रोबर्टो लेवान्डोस्कीले 1-1 गोल गरे। यो जितपछि बायर्न अब उपाधिबाट 2 जित मात्रै टाढा छ। बायर्नले 30 खेलमा 70 अङ्क जोडेको छ। डर्टमन्डको 63 अङ्क रहेको छ। यस्तै उपाधिको झिनो आशा बोकेको बोरुसिया डर्टमन्डले गए राति हर्था बर्लिनमाथि सङ्घर्षपूर्ण जित निकाल्यो। हर्था बर्लिनमाथि 1-0 को जित निकालेको डर्टमन्डले उपाधि जित्न बाँकी रहेको सबै 4 खेलमा जित निकाल्नुपर्नेछ। बायर्नले अब बोरुसिया मोन्चेन ग्लाडाबाख, वेडर ब्रेमेन, फ्रेबर्ग र वोल्फबर्गसँग खेल्न बाँकी छ। डर्टमन्डले डुसेलडर्फ, माइन्स, आरबी लाइप्जिग र होफेनहाइमसँग खेल्न बाँकी छ। गए राति नै भएका अन्य खेलमा फ्रेबर्गले मोन्चेन ग्लाडाबाखलाई र माइन्सले एट्र्याक्ट फ्र्याङ्कफर्टलाई पराजित गर्यो। लाइप्जिग र पाडेरबर्न तथा डुसेलडर्फ र होफेनहाइमले बराबरी खेल्दै अङ्क बाँडे। हौस् प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।